कृष्णलाई सुरुवात गर्नुभएको छ र आजको यस हाम्रो कार्यक्रम अनौपचारिक तरिकाबाट भएको हुनाले यसैलाई नै हामीले उद्घाटनको रूपमा मान्न सकिने कुरा पनि म जानकारी गराउन चाहन्छु।
यो अवस्थामा पनि वंश गोपाल युवा क्लबले जे जति प्रयास गरेको छ त्यसका लागि म सर्वप्रथम तानसेन नगरपालिकाको तर्फबाट र ओडा कार्यालय तानसेन ७ को तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र म यो अवसरमा आगामी दिनहरुमा पनि यस्तै गरी यस्तै सक्रिय मनहरु यस्तै आर्थिक चन्दादाताहरुबाट यसरी सहयोग गरेर गरेको कार्यक्रम यसरी सफल बनाउन गर्नु भएको कार्यक्रम यो प्रयास गर्नु भएको यो साथीहरुको टिम सम्पूर्णलाई चाहिँ हृदयदेखि आभार प्रकट गर्दै र हाम्रो वडा कार्यालयबाट यस कार्यक्रमको लागि रु ४०,००० रुपैयाँ चाहिँ दिनको लागि चाहिँ हामी निर्णय गरेका छौं तसर्थ आगामी दिनमा पनि यस्तै गरी सहयोग गर्नेछु भन्ने समेत वाचा गर्दै यो कार्यक्रमलाई निरन्तर रूपमा चाहिँ साथीहरूले अगाडि बढाइरहनलाई र परम्परा संस्कृति धान्नका लागि यहाँहरूले अतुलनीय योगदान गर्नुहुनेछ भन्ने समेत अपेक्षा लिँदै धेरै कुरा नगरिकन आजको यो कार्यक्रममा मलाई प्रमुख आतिथ्यता गराइदिनु भएकोमा म यो आयोजकप्रति वंश गोपाल युवा क्लबप्रति धेरै धेरै धन्यवाद ज्ञापन गर्दै मेरा भनाइहरू अन्त्य गर्छु धन्यवाद नमस्ते जय